समुदायगत आयोगहरू जुन गठन भएछ खास गरी समुदायको उत्थान र विकासको उद्देश्यले नै हो र त्यो उद्देश्यलाई अझ बढीभन्दा बढी चाहिँ राज्यबाट सरकारबाट चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरौँ भन्ने उद्देश्यले जस्तो त्यसमा कमी कमजोरीलाई हामीले चाहिँ केलाएर कुरा गर्दाखेरि एक चाहिँ के भने जुन सम्पर्क हाम्रो मन्त्रालय खास गरी समुदाय आयोगहरूको सम्पर्क मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा राखेकोमा हामीले चाहिँ सोझै प्रधानमन्त्री कार्यालयमा राख्ने कुरामा निर्णय भयो र यो आयोग हाम्रो चाहिँ सुरुमा चाहिँ जति पनि सामुदायिक आयोगहरू जुन 2072 सालको संविधानमा स्थापित भयो त्यसमा चाहिँ विशिष्ट श्रेणीको खास गरी चाहिँ अवस्था थियो र त्यसपछि चाहिँ पछि चाहिँ हाम्रो नियुक्ति हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ हटाएर चाहिँ त्यो विशेष श्रेणीलाई हटाएर चाहिँ त्यसमा सहसचिवको चाहिँ दरबन्दी कायम भयो र सहसचिवलाई चाहिँ सचिव बनाउने जुन चाहिँ अहिलेको सिस्टमलाई पनि हामीले चाहिँ त्यो चेन्ज गर्ने र हामीले निर्णय गऱ्यौँ र विशेष श्रेणीको नि त्यसमा चाहिँ दरबन्दी कायम रहोस् भन्ने चाहिँ निर्णय भएको छ ताकि भोलिको दिनमा त्यो यसले अझ चाहिँ बढीभन्दा बढी चाहिँ क्रियाशील भएर काम होस् र कर्मचारीको सेक्टरमा पनि जुन मानव अहिलेको चाहिँ विभिन्न अब मन्त्रालयमा जुन सचिवहरू हुनुहुन्छ र भोलि चाहिँ सर्व हुनु पनि सक्छ आयोगमा पनि हामी जान सक्छौँ त्यो एउटा चाहिँ हेक्का भएपछि चाहिँ काम भने जुन ढिलाइ सुस्ती हुन्छ त्यो ढिलाइ सुस्ती नहोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो पनि निर्णय गऱ्यौँ र त्योसँगै एउटा चाहिँ दरबन्दी जुन चाहिँ दरबन्दी पहिला हाम्रो चाहिँ जस्तो मुस्लिम आयोगकै कुरा हुनुहुन्छ 30 वटा दरबन्दी थियो र त्यसलाई चाहिँ कटौती भएर थोरै सङ्ख्यामा राखेको छ त्यसलाई चाहिँ दरबन्दी हाम्रो जुन पहिला थियो अझ त्योभन्दा पनि बढीभन्दा बढी जुन समुदायको उत्थान र विकासको उद्देश्यले हामीलाई प्राप्ति होस् भन्ने हिसाबले चाहिँ हामीले दरबन्दीको पनि थप दरबन्दी माग गर्ने ताकि अहिले चाहिँ अब पदाधिकारी पनि सदस्यहरू पनि आइसकेको अवस्था छ सबै आयोगहरूमा त्यस कारणले दरबन्दी चाहिँ अपुग भएकोले दरबन्दी पनि हामीले चाहिँ माग गर्ने र धेरै आयोगहरूमा चाहिँ अहिले पनि जस्तो कि अफिसहरूको जुन समस्या छ सरकारी भवन छैन कहीँ भाडामा बसिरहेको अवस्था छ र त्यो पनि तपाईँको सुविधा सम्पन्न छैन त्यसमा स्रोत साधनको कमी छ त्यसलाई पनि हामीले चाहिँ कमसेकम सरकारी भवनमै आयोगहरूको भयो भने र अझ एउटै ठाउँमा चाहिँ सबै आयोगहरूलाई समेट्न सक्यो भने त्यसले चाहिँ थप अझ राम्रो चाहिँ सन्देश जान्छ भन्ने हिसाबले हामीले त्यसमा पनि गृह कार्य गर्ने भन्ने कुरामा एउटा सहमति भयो र त्यो सँगैसँगै जस्तो चाहिँ अहिले आगामी जनगणनामा जुन 2078 सालको जनगणनाको लागि चाहिँ आफ्नो चाहिँ आयोगले चाहिँ भूमिका खेलेर आफ्नो चाहिँ समुदायको लागि चाहिँ बढीभन्दा बढी चाहिँ अलिकति चाहिँ प्रचार र चेतना हामीले फैलाउने काम गरौँ ताकि कोही पनि त्यो जुन जनगणनाको समयमा चाहिँ आफ्ना विवरणहरू कोही पनि नछुटाओस् भन्ने उद्देश्यले हामीले चाहिँ त्यो पनि भूमिका सबैले आफ्नो चाहिँ आयोगको अध्यक्षज्यू र सदस्यज्यू र सचिवजीले पनि त्यो भूमिका खेल्नुहोस् भन्ने हिसाबले पनि हामीले कुरा राख्यौँ त्यसमा पनि सकारात्मक सबैको सोच भयो त्यो सँगैसँगै जुन भूमिविहीनलाई जुन जग्गा उपलब्ध गराउने जुन भूमिविहीन आयोग गठन भएछ त्यो त्यसमा पनि चाहिँ साँच्चै नै जुन चाहिँ भूमिविहीन छन् जुन नेपाली जनता त्यसलाई चाहिँ जुन अहिले बढीभन्दा बढी चाहिँ त्यसलाई चाहिँ राम्रो चाहिँ छानबिन गरेर र भूमिविहीनलाई नि भूमि उपलब्ध गराउनको लागि चाहिँ आयोगले पनि यसमा चाहिँ सहयोग गरोस् र जस्तो मुस्लिम समुदायको कुरा छ मुस्लिम समुदाय योभन्दा पहिला तेस्रो मलाई लाग्छ 3 दशक भइसक्यो यो भूमिविहीनलाई जग्गा उपलब्ध गराउने आयोग जुन गठन भएको र त्यो 46,994 बिघा जग्गा चाहिँ अहिलेसम्म चाहिँ भूमिविहीनलाई उपलब्ध गराइसकेछ सरकारले राज्यले तर एउटा पनि मुस्लिम समुदाय नपर्नु दुर्भाग्य हो त्यसको लागि हामीले योभन्दा पहिला पनि भूमिविहीन जुन आयोग छ सुकुम्बासी आयोग उसँग बसेर हामीले चाहिँ पदाधिकारीसँग बसेर हामीले छलफल गरेका थियौँ र हामीले भनेको थियौँ कमसेकम योपालि चाहिँ मुस्लिम समुदाय लगायत जुन चाहिँ जुन भूमिविहीन समुदाय छन् नेपाली जनता छन् उनीहरूलाई चाहिँ नछुटाउनुहोस् भनेर हामीले चाहिँ योभन्दा पहिला पनि कुराकानी छलफल गरिसकेका छौँ र त्यो विषयमा पनि हामीले चाहिँ विभिन्न आयोगबाट चाहिँ एकमतका साथ चाहिँ अगाडि बढोस् भन्ने हिसाबले आजको चाहिँ हामीले छलफल र स्वागत कार्यक्रम आज चाहिँ सम्पन्न भएको छ।